भनेर अहिले धर्मको कुरा ल्याइदिए, अब गोरुको कुरा आयो फेरि, होइन त्यो गोरु काटेर खा भने मेरो अरबठाउँ त थिएन, होइन कसले खाए के खाए कहाँ खाए है, यो विषय सबै कुरा अनुसन्धान गर्ने विषय चाहिँ नि तपाईँको चाहिँ नि मेरो कार्यक्षेत्रमा पर्दैन है। गृह मन्त्रालय अन्तर्गतको गृह प्रशासन छ, प्रहरी प्रशासन छ, अनुसन्धान विभागहरू छन् है, तपाईँको चाहिँ नि न्यायालयहरू छन्, ती विषयहरूमा जान्यौ नि। चर्च र मन्दिरको विषय म कहाँ लिएर छैन, म सर्वोच्च अदालतको न्यायाधीश त होइन। यसले गर्दाखेरि नेपालभरि भएका सम्पूर्ण समस्याहरू चाहिँ हर्क साम्पाङले गर्दा भयो भन्ने खालको तपाईँको चाहिँ नि चलन त्यो चल के अरे त्यो भन्न मिल्दैन। ताप्लेजुङमा पहिरो जान्छ हर्क साम्पाङले दोषेर हुन्छ है, पोखरामा हेटौडामा डेङ्गुले मान्छे मर्छ हर्क साम्पाङलाई दोषेर हुन्छ होइन। त्यसले गर्दा यी सबै कुराहरू चाहिँ खासमा के हो त भन्दाखेरि म आज भन्न चाहन्छु पब्लिकलाई, देशलाई उभो लगाउन खोजिराखेको छु मैले है, त्यही प्रयास मैले गरिरहेको छु र जनतालाई मैले त्यो कुरा बुझाइराखेको छु। श्रममा के शक्ति हुन्छ भन्ने कुरा मैले बुझाइराखेको छु। यी सम्पूर्ण कुरा मन नपराउने, यो देशलाई जसरी पनि गरिब बनाएर राख्ने, गरिब बनाइसकेपछि गरिब मान्छेमाथि राजनीति गर्न सजिलो हुन्छ क्या। जो मान्छे धनी हुन्छ नि त्यो धनी मान्छे कार्यकर्ता बन्न जाँदैन। आज मान्छेलाई कस्तो मान्छे चाहिएको छ त राजनीति गर्ने फटाहरूलाई भन्दाखेरि, एक प्लेट चाउमिन किन्दैछु जगाएर त्यसलाई कुट भन्दाखेरि कुट्ने मान्छे चाहिएको छ। तँलाई म 5,000 रुपियाँ पैसा दिन्छु जागर त्यसको लाइटले तपाईँको चाहिँ घोक्राउँदै पक्रेर ले यहाँ भन्दाखेरि खुर्क कुद्ने मान्छे चाहिएको छ। त्यस्ता मान्छेहरू जबसम्म चाहिँ नि गरिबी रहन्छ त्यस्ता मान्छेहरू त समाजभरि हुने भयो होइन। आज सबै मान्छेको साथमा तपाईँको रोजगारी र साथमा चाहिँ पैसा हुन थाल्यो भने भोलि पार्टीको र्यालीमा कोही आउँछ आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ नि देशलाई होइन समृद्धितर्फ उन्मुख गराउन खोज्दाखेरि म माथि चाहिँ अनेक परिको चाहिँ यो त्यो भनेर आइराखेका छन्। यी सम्पूर्ण कुरालाई जनताले होइन न्यायप्रेमी जनताले सत्य तथ्य तपाईँको चाहिँ छानबिन गरेर बुझ्नु जरुरी छ। अब जलाधारको कुरा गरौँ होइन, यो पनि जलाधारै थियो, यहाँ पनि बारी बिराएको छ नि त, यहाँका मान्छेहरू चाहिँ सरेर गए, त्यहाँ माथि चाहिँ अटेर गरेर बस्यो है। अहिले चाहिँ त्यहाँनिर गएको अब चाहिँ अस्ति देख्नुभयो है, ती फटाहरूलाई प्रहरीले खोजिरहेछ सुन्छु, उच्च अदालतबाट चाहिँ नि अन्तरिम आदेश पनि लियो अरे भन्ने सुन्छु, अब के रहेछ हेर्न बाँकी। यसरी चाहिँ नि देशको सिमाना, देशको सिमाना मिचिँदाखेरि सिमाना मिचिनु हुँदैन भन्दाखेरि पनि आन्दोलन गरेर पटक पटक पकडौ खाने मान्छे हो अर्को साम्र है, त्यो खालको एउटा चाहिँ आफ्नो देशलाई माया गर्ने, भूमिलाई माया गर्ने, यो सबै कुरालाई माया गर्ने मान्छे है, जहाँसम्म यहाँ किराकिरी फट्याङ्ग्रा तपाईँको चाहिँ कमिलालाई सम्म माया गर्ने मान्छे, यो मैले तपाईँको फलफूलको बिरुवा जंगलमा किन रोपिरहेको छु भन्दाखेरि आज बाँदरलाई फलफूलमा के अरे जंगलमा खाने फलफूल छैन, ऊ भानुचोकमा आएर चाहिँ नि होइन मान्छेले पकाउँदै गरेको सब्जी खान ऊ बाध्य भयो, किन भयो त भन्दाखेरि सबै मासि दियौँ हामीले, कहाँ छ त जंगल के खायो त, यहाँ आएर रुखमा पिङ खेलेर मात्रै हुन्छ बाँदर हुँदैन। त्यसले गर्दाखेरि म आज चिउरी रोपिदिइराखेको छु होइन, यहाँनिर हर्रो बर्रोदेखि लिएर चाहिँ होइन आँप लिची सबै अम्बक रोपिदिइरहेको छु। यसरी प्रकृतिलाई माया गर्ने मान्छेलाई अनेक परि भनेर होइन, यी सबै कुरा त के हो त भन्दाखेरि म चाहिँ के भन्छु भने आफै पात्ने आफै तर्से है, उहाँहरू आफै पात्नु भयो अनि त्यो पादेपछि अलिक धेरै पाती पठायो, उहाँ पादेपछि केही होइन है, आफै पात्ने आफै तर्सिने नगर्नुहोस् तपाईँहरू होइन। एउटा कर्म गर्ने मान्छेलाई होइन मैले कुन दिन तपाईँको जातीय विभेद हुनुपर्छ भनेर गीत गजल भने सधैँ जुट्नुपर्छ उठ्नुपर्छ होइन भनेर चाहिँ मैले गीत